तीनधारे झरना जाँदाखेरि हामी काठमाडौँबाट कस्ता कस्ता स्थलहरू देख्ने अवसर पाउनेछौँ त भन्दाखेरि भक्तपुर कटेपछि सागा, वर्ल्डको सबैभन्दा ठुलो शिवको मूर्ति, अनि त्यसपछि आउँछ बनेपा बजारपछि केही समयमै आउँछ धुलिखेल, नेपालको एकदमै सुन्दर अनि एकदमै व्यस्त पर्यटक स्थलको रूपमा मानिन्छ। 8 किलोमिटरको दूरीमा रहेको नमोबुद्ध, त्यसपछि आउँछ सर्ट लिइरहेको छु। दाप्चा बजार। अब यहाँबाट चाहिँ बाइकमा एकदमै अफ रोड हिलो चिप्लो बाटो भएको हुनाले अझै 1.5 घन्टा जति लाग्छ हामीलाई तीनधारे झरना पुग्नलाई। तीनधारे झरना यस्तो राम्रो झरना छ अरे होइन, बाहुबली झरनाको रूपमा। के अरे दिनमै 2000-3000 सम्म मान्छेहरू गइरहेको छ, त्यहाँ खुट्टा हाल्ने ठाउँ हुँदैन। यति पुराना घरहरू छन् र पनि यो ठाउँ विकास बाटोको अवस्था देख्दाखेरि चाहिँ एकदमै दुःख लाग्ने। यो ठाउँलाई चाहिँ खास के भन्छ? यो ठाउँ, यो अहिले हामी बसेको ठाउँ, यो ठाउँ के अरे काफल डाँडा। काफल पाउँछ